यस गरिमामय संसदमा पहिलोचोटि उभिएर आफ्नो मन्तव्य व्यक्त गर्दै गर्दा म अल्लाहलाई सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु ती सम्पूर्ण मतदाताहरूलाई जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो अमूल्य मत दिएर हामीलाई यस गरिमामय सदनमा पठाउनु भएको छ र धन्यवाद दिन चाहन्छु ती सम्पूर्ण राजनीतिक दल र शीर्षस्थ नेताहरू र शहीदहरूलाई जसले व्यवस्था परिवर्तनको यो लडाइँ लडेर हामीलाई यहाँसम्म पुग्ने बाटो खोलिदिनु भएको छ। मेरो यस सदनमा उपस्थिति आफैमा एउटा अपवादको रूपमा रहेको छ। यो संसद भवनको माहौल मेरो लागि नयाँ भए तापनि यो संसद भवन मेरो लागि नयाँ होइन। म सञ्चारकर्मी हुँदा वा चलचित्र निर्देशक हुँदा म यहाँ बारम्बार आएको छु विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा। संसदीय अभ्यासलाई पनि मैले धेरै नजिकबाट हेरिरहेको थिएँ। मैले आफ्नो पहिलो अवार्ड पनि यही मञ्चबाट प्राप्त गरिरहेको थिएँ। तर आज यस सदनमा केही समय अगाडि एउटा नौलो परिवेशमा यहाँ पुग्ने मौका पाएँ सांसदको रूपमा। तर जब यहाँ सांसदको रूपमा पुगेँ म निकै आत्तिएँ, म तर्सिएँ। मलाई यहाँका कुर्सीहरूले यहाँका भित्ताहरूले चिच्याइचिच्याइ एउटै शब्द भनिरहेको जस्तो महसुस भयो, खबरदार खबरदार खबरदार, त पनि जाल झेलमा पर्लास्, त पनि षड्यन्त्र गर्न थार्लास्, होसियार त यो सब गर्न आएको होइन, तँ त यहाँ जनताको आवाजलाई बुलन्द तरिकाले उठाउन आएको होस्, आफ्नो आवाज बुलन्द पारिरहनु। मैले षड्यन्त्र र जालझेल शब्द प्रयोग गरिराख्दाखेरि अहिलेको युवा पुस्ताले नेपाली राजनीतिलाई यसरी बुझेका छन् भन्ने कुरा अवगत गराउन चाहन्छु। आशा गरौँ यो 5 वर्ष हामी सदनमा यसरी काम गरौँ कि यो परिभाषालाई युवा पुस्तामाझ परिवर्तन गर्न सकौँ र यो डामाडोल देशलाई एउटा ट्र्याकमा ल्याउँ। मैले डामाडोल शब्द प्रयोग गरिराख्दाखेरि म चलचित्र निर्देशक भएर चलचित्र डामाडोल बनाउन लागेको थिएँ। तर देश बनाउने हुटुटुले मैले चलचित्र निर्देशन छोडेर मेरा सभापति रवि लामिछानेकोलाई होस्टेमा हैसे गर्दै म यो सदनसम्म आइपुगेँ र जब यो सदनमा आइपुगेँ यहाँ देखेँ यहाँ त अर्को एउटा रोमाञ्चक राजनीतिक चलचित्र चलिरहेको रहेछ। मैले बनाउने चलचित्रमा मेरा पात्रहरू मेरा कथाहरू स्पष्ट हुन्छन्, नायक हो खलनायक हो एकदम स्पष्ट हुन्छ। तर यहाँ नायक र खलनायक नै चिन्न गाह्रो भयो सभामुख महोदय, यहाँ नायक हो खलनायक हो नै चिनिन गाह्रो भयो। अस्तिसम्म नायक देखिएका पात्रहरू खलनायक जस्ता देखिन थाले, खलनायक जस्ता देखिएका पात्रहरू नायक जस्ता देखिन थाले। एउटा हाम्रो पात्रलाई यसरी डाँडा कटाइएको छ मानौ अब ऊ कहिले पनि फर्केर आउँदैन, तर अहिले त मध्यान्तर पनि भइसकेको छैन सभामुख महोदय, हाम्रो पात्र आउँछ। यो चलचित्र जुन देखाइरहेको छ हामीलाई संसदमा, यसका पटकथा कसले लेख्दैछ, यसका निर्देशक को हुन्, राष्ट्रिय हुन् कि अन्तर्राष्ट्रिय हुन्, आज जन जनले प्रश्न गरिरहेका छन्, यसका निर्देशक को हुन् सभामुख महोदय? र चलचित्र जस्तो भए पनि एउटा मौलिकता बोकेको हुनुपर्छ, नेपाली माटो सुहाउँदो हुनुपर्छ। हामीलाई चाहिने नेपाली राजनीतिक चलचित्र नै हो, यो कथा नेपालीले नै लेखेको हुनुपर्दछ। र चलचित्र 2 किसिमले अन्त्य हुन्छ, एउटा संयोगान्त र अर्को वियोगान्त। म कामना गर्दछु जुन यो राजनीतिक चलचित्र हामी विगत 2 महिनादेखि देखिरहेका छौँ यसको अन्त संयोगान्त रूपमा होस्। भोलि जनतामा जाँदाखेरि हामीले माला लगाएर स्वागत गर्न पाउने एउटा माहौल बनोस्। र अन्तिममा म के प्रण गर्दछु भने नेपाली जनताले जे आशा र भरोसाले हामीलाई यो सदनमा पठाएका छन् त्यो आशा र विश्वासको बाटोमा विचलित नभइकन निष्ठासाथ अगाडि बढ्नेछु। र संसदलाई अन्त्यमा यो ध्यानाकर्षण गराउन चाहन्छु कि यो बायोमेट्रिक हाजिरीको व्यवस्था होस् यहाँ, ताकि जनप्रतिनिधिलाई पनि सदनमा जवाबदेही हुने गरी उपस्थित हुने व्यवस्था गरियोस् र जनताले पनि आफ्नो जनप्रतिनिधिहरू कहाँ छन् भन्ने कुरा राम्रोसँग हेर्न पाओस्। धन्यवाद।